ल मैले हिजो दिएको गर्नुभयो इन्भेस्टमेन्टको भइराछ प्लिज बोल्नुस् त भइराछ सर भइराछ ल ओल्ड इज गोल्डबाट गर्नुभयो कसैले ल यो प्र्याक्टिस बुकको प्रब्लम नम्बर 17 मा जानुस् त सबैजना यो 17 एकदम इम्पोर्टेन्ट क्वेशन हो है प्र्याक्टिस बुकको क्वेशन नम्बर 17 कसकोबाट हल्लाएर आज म्युट गर्नुस् त प्रब्लम नम्बर 17 है ल म पहिला क्वेशन पढ्छु बुझाउँछु अनि मात्र स्टार्ट गर्छौं है हामी सपोज यु ओपन अ ब्रोकरेज अकाउन्ट अरे तपाईले चाहिँ ब्रोकरेज अकाउन्ट चाहिँ ओपन गर्नुहुन्छ अरे एन्ड परचेज 200 शेयर्स परचेज भन्ने बित्तिकै लङ पोजिसन हुन्छ कि सर्ट पोजिसन हुन्छ भन्नुस् त लङ पोजिसन सर लङ पोजिसन है परचेज अनि बुल मार्केट बुलिश स्ट्र्याटेजी हैन लङ पोजिसन भन्यो भने लङ पोजिसन नै हुन्छ त्यो है 200 शेयर चाहिँ परचेज गरेको रहेछ ग्लोबल आयनिक बैंकको एट ₹500 पर शेयर अरे हामीलाई सुरुमा किनेको प्राइस भनेको बिगिनिङ प्राइस अफ द स्टक हुन्छ है अनि यु बरोड अरे बरोड भनेको हेर्नुस् त बरोड भनेको के होला भन्नुस् त मलाई ₹40,000 फ्रम योर ब्रोकर टु फाइनान्स अ पार्ट अफ द परचेज भ्यालु भनेको तपाईले परचेज गर्दाखेरि चाहिँ 40,000 चाहिँ फाइनान्सबाट के गर्नु भयो लोन लिनु भयो है क्वेशनमा नोट लेखिहाल्नुस् है क्वेशनमा बरोड अमाउन्ट डेबिट ब्यालेन्स भन्यो भने त्यो लोन अमाउन्ट हुन्छ है क्वेशनमा हामीलाई डेबिट ब्यालेन्स बरोड अमाउन्ट भन्यो भने त्यो जहिले पनि लोन अमाउन्ट हुन्छ कन्फ्युजन हुनुहुन्छ भने कोही लेख्नु होला है त्यो नोटमा लेख्नु होला डेबिट ब्यालेन्स भनेको लोन अमाउन्ट हो त्यसपछि हेर्नुस् त द इन्ट्रेस्ट रेट अन दी बोरोइङ इज 8% अरे इन्ट्रेस्ट जहिले पनि हामीले केमा पे गर्नुपर्छ त लोनमा 8% इन्ट्रेस्ट पेड गर्नु भयो रे अब हेर्नुस् त तल गएर ए नम्बरमा व्हाट इज द इनिशियल मार्जिन इन योर अकाउन्ट अरे इनिशियल मार्जिन इन योर अकाउन्ट व्हेन यु फर्स्ट परचेज दी स्टक तपाईले चाहिँ स्टक परचेज भनेको स्टक भनेको शेयर सुरुमा शेयर किन्दाखेरि चाहिँ इनिशियल मार्जिन कति थियो भनिरहेको छ इनिशियल मार्जिन भनेको आइएम अहिलेसम्म हामीले जति पनि क्वेशन गर्थ्यौ इनिशियल मार्जिन भनेर क्वेशनमा दिएको हुन्थ्यो कि हैन तर यो क्वेशनमा इनिशियल मार्जिन दिएन भने हामीले आफै निकाल्ने है तपाईले सुरुमा इनिशियल मार्जिन दिएको छैन क्वेशनमा भने तपाईले सुरुमै क्याल्कुलेट गर्नुपर्छ इनिशियल मार्जिन क्याल्कुलेट नगरेर अरु भ्यालु क्याल्कुलेट गर्न पाइदैन बुझिरहनु भएको छ अब हेर्नुस् त बिस्तारै हामी गिवन कुराहरु लेख्दै जाम त गिवनमा हामीलाई परचेज प्राइस अफ बिगिनिङ प्राइस अफ स्टक भन्दा पनि हुन्छ सुरुमा नम्बर अफ शेयर दिएको रहेछ नम्बर अफ शेयर इक्वल टु n बराबर कति छ 200 शेयर त्यसपछि हेर्नुस् त त्यसलाई हामीले बिगिनिङ प्राइस अफ स्टक अथवा परचेज प्राइस अफ स्टक भन्दा पनि हुन्छ त्यसलाई हामीले P0 ले डिनोट गर्छौं कतिमा किन्यो अरे 500 मा पर शेयर त्यसपछि हामीले अरु के गिवन छ हेर्नुस् त यु बरोड अरे लोन अमाउन्ट बरोड अमाउन्ट हैन यसलाई हामीले अथवा डेबिट ब्यालेन्स अहिलेसम्म हामी जति पनि क्वेशनमा हामी लोन अमाउन्ट आफै क्याल्कुलेट गर्थ्यौ
तर यो क्वेशनमा उसले आफै दियो भने चाहिँ अब दियो भने त हामीले क्याल्कुलेट गर्नु पर्यो त गरेन कति दिएछ त 40,000 40,000 यसपछि हामीलाई इन्ट्रेस्ट रेट दिएको होला है हजुर इन्ट्रेस्ट रेट यसलाई हामी अहिले डिनोट गर्छौं कति पर्सेन्ट छ 8%. 8%। त्यसपछि हामीलाई ए नम्बरमा के भनिरहेछ यसले तपाईले ए नम्बर क्याल्कुलेट गर्नु भन्दा पनि पहिला तपाईले मार्केट भ्यालु अफ एसेट्स कति छ त टोटल मार्केट भ्यालु अफ एसेट्स क्याल्कुलेट गर्नु होला है त जहिले पनि हेर्नुस् त यस्तो केसमा सुरुमा तपाईले क्याल्कुलेट दि मार्केट भ्यालु अफ एसेट्स हामी यसलाई सर्टकटमा एमभीए भन्छौं है क्याल्कुलेट दि मार्केट भ्यालु अफ एसेट्स एट दि टाइम अफ पर्चेज भन्दा पनि हुन्छ एट दि बिगिनिङ हामीले जहिले पनि सुरुमा मार्केट भ्यालु अफ एसेट्स सुरुकै प्राइसको त निकाल्ने होला नि हैन हो हेर्नुस् त मार्केट भ्यालु अफ एसेट्स एट दि टाइम अफ पर्चेज भनेर जोड्दिनु होला है त अगाडि पछाडी एट दि टाइम अफ पर्चेज यसको फर्मुला के हो भन्नुस् त N into P0. number of share into beginning price of stock number of share भनेको यान into beginning price of stock भनेको P0 यान भनेको हाम्रो कति छ 200 शेयर रुपीस 500 कति भयो त 1 लाख 1 लाख यो 1 लाख निकालेको सबैले बुझ्नु भयो होला नि है यो त केही छैन है यहाँ माथि देखिराखेन सुनेर पनि लेख्नु होला यहाँ जहाँ देखिराखेन म भन्छु है सोध्नु होला यो अब लाइटले टल्किन्छ अब हेर्नुस् त यसमा यो 1 लाख भित्र हाम्रो लोन अमाउन्ट पनि हुन्छ अर्को के हुन्छ इक्विटी लोन इक्विटी भनेको तपाईले आफ्नो पैसा कति छ त तपाईको यो लोन भनेको अर्काको पैसा भनेको तपाईले अरुबाट कति ल्याउनु भएको त इक्विटी अब यो क्वेशनमा लोन भनेर कति दिएको छ भन्नुस् त 40,000 आफै 40,000 दिएको छ अनि 1 लाखमा 40,000 लोन हो भनेपछि इक्विटी कति भयो त 60,000 भयो हैन त अब मलाई भन्नुस् त 1 लाखको 60% भनेको इनिशियल मार्जिन कति भयो त अब तपाईले तल हेर्नुस् त अब यो ए नम्बरमा सोधेकै यही हो क्या व्हाट इज द इनिशियल मार्जिन इन योर अकाउन्ट भनेको छ पैसा चाहिँ 60,000 छ पर्सेन्ट चाहिँ कति हो भन्दाखेरि हेर्नुस् त इनिशियल मार्जिन यसलाई हामी सर्टकटमा आइएम भन्छौं इक्वल टु अब त्यो अमाउन्टलाई माथि राख्नुस् इक्विटी अमाउन्टलाई माथि राख्नुस् डिवाइडेड एमबीए इन्टु 100% यो पर्सेन्टमा हुन्छ 60% 60,000 1 लाख इन्टु 100% यो बराबर हाम्रो कति पर्सेन्ट रह्यो त 60%. यो र यो इक्विटी तपाईको आफ्नो पैसा 60,000 यो 60,000 भने कति पर्सेन्ट हो भन्नलाई कति पर्सेन्ट भन्नु पर्यो त 60%. अब हामीलाई कहिले काहीँ क्वेशनमा एक्चुअल मार्जिन पनि सोधिन्छ है क्वेशनमा तपाईहरुलाई एक्चुअल मार्जिन भनेको पनि यो इनिशियल मार्जिन जसरी निकाल्नु भएको छ नि हेर्नुस् त सम्झिने तरिका इक्विटी र मार्केट भ्यालु अफ एसेट्स आउँछ इक्विटीमा ई अगाडि आउँछ नि अल्फाबेट अनुसार हैन अनि तल याम तपाईले सम्झिदाखेरि यहाँ इक्विटी हेर्नुस् है इक्विटीलाई माथि राख्ने मार्केट भ्यालु अफ एसेट्सलाई मुनि राख्ने अहिले म त्यसको नोट लेखाउँछु ल यो क्वेशनमा सोधेको छ भन्नु सोधे होला सायद सोधेको छ कि छैन छ सोधेको छ अहिले म भन्छु त्यसको नोट पनि तर इनिशियल मार्जिनको फर्मुला र एक्चुअल मार्जिनको फर्मुला सेम हो के डिफरेन्ट हुन्छ भन्ने कुरा म अहिले भन्छु ल इक्विटी डिवाइडेड मार्केट भ्यालु अफ एसेट्स इन्टु 100% गरेको अनि यसरी गर्दा 60% आयो नि यहाँ अब बी नम्बरमा हेर्नुस् त बी नम्बरमा के सोधिरहेछ यसले इफ द स्टक प्राइस फल्स टु रुपीस 400 पर शेयर अरे
यदि स्टक प्राइस 500 बाट घटेर 400 भयो भने at the end of the time period what is the actual margin in your account अरे तपाईको एक्चुअल मार्जिन कति हुन्छ भनेर भनिरहेछ है। अब तपाईले नोट लेख्नुस् त, मैले यहाँ यो मेटे ल माथिको नोट लेख्नु। एक्चुअल मार्जिन जहिले पनि एउटा हेर्नुस् त, एक्चुअल मार्जिन जहिले पनि इन्डिङ प्राइस को मात्र क्याल्कुलेट हुन्छ है। एक्चुअल मार्जिन सधैं इन्डिङ प्राइस को मात्र क्याल्कुलेट हुन्छ है। इन्डिङ प्राइस को मात्र निकाल्ने यो भन्न खोजेको हेर्नुस् त। एक्चुअल मार्जिन चाहिँ सधैं इन्डिङ प्राइस को हुन्छ भन्नु मतलब इन्डिङ प्राइस भनेको कि त शेयरको प्राइस बढेको हुन्छ कि त घटेको हुन्छ है। चेन्जेस भएको प्राइसलाई हामी इन्डिङ प्राइस भन्छौं। त्यो शेयरको प्राइस कि त घटेको हुन्छ मार्केटमा कि त के हुन्छ बढेको हुन्छ भने इनिशियल मार्जिन भनेको जहिले पनि इनिशियल हेर्नु त सुरुको टाइममा हेर्नुस् त तपाई सुरुमा कति थियो त इक्विटी, सुरुमा कति थियो इक्विटी र मार्केट भ्यालु कति थियो त सुरुमा। यो बिगिनिङ अफ द टाइम अथवा एट द टाइम अफ पर्चेज को निकालिन्छ इनिशियल मार्जिन। नामबाट क्लियर हुन्छ नि हेर्नुस् न, इनिशियल भनेको सुरुको है। यो पर्चेज गर्दाखेरिको भने यो जहिले पनि कहिलेको निकालिन्छ एक्चुअल मार्जिन। अब हामी यसलाई सर्टकटमा एक्चुअल मार्जिन इक्वल टु यो पनि फर्मुला सेम हो, इक्विटी डिवाइडेड मार्केट भ्यालु अफ एसेट्स इन्टु 100%। तर अब इक्विटी कतिखेरको राख्नु पर्यो, प्राइस चेन्ज भइसकेपछिको। अनि मार्केट भ्यालु अफ एसेट्स पनि कतिखेर राख्नु पर्यो, प्राइस चेन्ज भइसकेपछि कति भयो त मार्केटमा त्यसको भ्यालु त्यो राख्नु पर्यो क्या है। बुझ्नु भयो कि भएन भन्नुस् त। बुझिए सर। र यो नोट चाहिँ लेख्नु होला है माथि। अब हेर्नुस् त बी नम्बरमा अब भ्यालु चाहिँ राख्नु पर्यो नि त हैन। बी नम्बरमा हेर्नुस् त मार्केट प्राइस अफ स्टक कति छ त 400। हामी त्यसलाई इन्डिङ प्राइस अफ स्टक भन्छौं। इन्डिङ प्राइस अफ स्टक यसलाई हामीले केले डिनोट गर्छौं भन्नुस् त। रुपीस कति छ 400 पर शेयर छ। अब मलाई भन्नुस् त अब इन्डिङ प्राइसमा हामीले जहिले पनि मार्केट भ्यालु अफ एसेट्स निकाल्दाखेरि एकपल्ट बिगिनिङ प्राइस को निकाल्नु पर्छ, एकपल्ट के को निकाल्नु पर्छ इन्डिङ प्राइस अफ स्टक को निकाल्नु पर्छ। अब इन्डिङ प्राइसमा हेर्नुस् त, अब इन्डिङ प्राइसमा हेर्नुस् यहाँ मार्केट भ्यालु अफ एसेट्स कति भयो त, फर्मुला त के हो त नम्बर अफ शेयर इन्टु इन्डिङ प्राइस हो P1। नम्बर अफ शेयर कति छ हाम्रो 200 शेयर नै हो। मार्केट भ्यालु कति भयो त घटेर 400 भनेपछि कति भयो टोटल भ्यालु 80,000 भयो नि हैन। ल मलाई भन्नुस् त यो 80,000 मा लोन अमाउन्ट कति हुन्छ 40,000। 40,000 किन भयो त भन्नुस् त। किनकि लोन अमाउन्ट कहिले पनि चेन्ज हुँदैन। लङ पोजिसनमा अलवेज कन्स्टेन्ट हुन्छ लोन अमाउन्ट। त्यही भयो है। अब इक्विटी चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर हो। इक्विटीलाई हामी अब ब्यालेन्सिङ फिगरमा निकाल्छौं है त। तपाईले यहाँ फर्मुला युज गर्न पाउनुहुन्न। इक्विटीमा कति हुन्छ अमाउन्ट 40,000 हो भने चाहिँ अभियसली कति भयो त 40 भयो। यसको त फर्मुला हामीले के पनि लगाएको थियौ n इन्टु P0 इन्टु 1 माइनस IM। तर यो अलरेडी आफै क्वेशनमा गिभन छ भने चाहिँ अब यो फर्मुला लगाइराख्नु परेन क्या यहाँ है। अब मलाई भन्नुस् त एक्चुअल मार्जिन कति होला त यो क्वेशनमा। एक्चुअल मार्जिन AM इक्वल टु इक्विटी डिवाइडेड के अरे मार्केट भ्यालु अफ एसेट्स। ल इक्विटी हामीले कतिखेरको राख्ने भनिरहेको छु मैले एट द टाइम अफ। हेर्नुस् त जब प्राइस घट्छ नि, घट्ने भनेको एट द एन्ड अफ द पिरियडमा हो। कि त प्राइस घट्छ कि त बढ्छ क्या। जहिले पनि हामीले इन्डिङ प्राइस को मात्र के गर्नुपर्छ एक्चुअल मार्जिन क्याल्कुलेट गर्नुपर्छ। अब इक्विटी कति छ हाम्रो यो क्वेशनमा भर्खर निकालेको 40,000। कति छ 40,000। 80,000। इन्टु 100% गर्दा कति पर्सेन्ट भयो त यो 50%। अनि यो पछाडी यसमा जोडिएको छैन। ल सी नम्बरमा हेर्नुस् त अब इफ द मेन्टेनेन्स मार्जिन रिक्वायर्ड इज 35%,
विल यु रिसिभ अ मार्जिन कल अरे मेन्टेनेन्स मार्जिन 35% हुँदा तपाईले मार्जिन कल रिसिभ गर्नुहुन्छ त भनिरहेछ। अब यो मैले मार्जिन कल भनेको के हो भनेर म त्यो लेखाएको छैन तपाईहरुले, म त्यो अब त्यसको बारेमा भन्छु। मेट्दा हुन्छ होला नि है? हुन्छ सर। तल नोट लेख्नुस् त, फेरि नोट लेख्नुस् है, एकदम इम्पोर्टेन्ट क्वेशन हो है यो। नोट लेख्नुस्। क्वेशनमा यदि क्वेशनमा TRIGGER ट्रिगर है, TRIGGER ट्रिगर र मार्जिन कल भन्ने वर्ड आयो भने मार्जिन कल प्राइस भन्ने वर्ड आयो भने यदि क्वेशनमा TRIGGER ट्रिगर र मार्जिन कल प्राइस भन्ने वर्ड आयो भने सधैं ट्रिगर प्राइस क्याल्कुलेट गर्नुपर्छ। ट्रिगर प्राइस यसलाई मार्जिन कल प्राइस पनि भन्छ है। ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस निकाल्नु क्याल्कुलेट गर्नुपर्छ। अब मार्जिन ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस भनेको त्यस्तो प्राइस हो, हेर्नुस् त, जहाँ चाहिँ इन्भेस्टरलाई न त फाइदा हुन्छ न त लस हुन्छ। भनेको हामीले हेर्नुस् त बीईपी ब्रेक इभन प्राइस पनि भन्छौँ कि ब्रेक इभन प्राइस भनेको बुझ्नुहुन्छ तपाईहरुले? ब्रेक इभन प्राइस भन्नु नै ट्रिगर प्राइस हो क्या, जहाँ चाहिँ इन्भेस्टरलाई के हुँदैन, नो लस नो प्रॉफिट। थर्ड इयरमा नि भयो जस्तो लाग्थ्यो फाइनान्समा। ब्रेक इभन थर्ड इयरमा चाहिँ तपाईले ट्रिगर प्राइस ब्रेक इभन त्यो बीईपी अर्को पढ्नु भएको थियो हैन, उसमा त्यही हो खासमा। यसमा चाहिँ के हुँदैन, इन्भेस्टरलाई न त लस हुन्छ न त प्रॉफिट हुन्छ क्या, त्यस्तो प्राइस हो। अब कतिखेर मार्जिन कल रिसिभ गर्ने अथवा नगर्ने भन्ने कुरा हुन्छ क्या यसमा है। हामीलाई क्वेशनमा यदि ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस भन्ने वर्ड आयो भने हामीले जहिले पनि के क्याल्कुलेट गर्नुपर्छ अरे भन्नुस् त? ट्रिगर प्राइस निकाल्नु पर्छ अथवा मार्जिन कल प्राइस। अब हेर्नुस् त, ट्रिगर प्राइस निकाल्ने फर्मुला ट्रिगर प्राइस TRIGGER है। ट्रिगर प्राइसलाई हामीले P एस्ट्रिक भन्छौं सर्टकटमा। P एस्ट्रिक इक्वल टु 1 माइनस IM भनेको इनिशियल मार्जिन डिवाइडेड 1 माइनस MM इन्टु P0 भनेको बिगिनिङ प्राइस अफ स्टक। हेर्नुस् त 1 माइनस IM इनिशियल मार्जिन डिवाइडेड 1 माइनस MM इन्टु बिगिनिङ प्राइस अफ स्टक। हामीले यहाँबाट क्याल्कुलेट गर्न सक्छौं नि मजाले हैन? यो चाहिँ रुपीजमा आउँछ, डट रुपीजमा आउँछ। 1 माइनस IM डिवाइडेड 1 माइनस MM भनेको मेन्टेनेन्स मार्जिन हो। यो मेन्टेनेन्स मार्जिन क्वेशनमा दिनै पर्छ है, दिनै पर्छ। क्वेशनमा तपाईले दिएकै हुन्छ। मेन्टेनेन्स मार्जिन दिएको छैन भने तपाईलाई ट्रिगर प्राइस नै सोध्दैन, दिएकै हुन्छ है यो मेन्टेनेन्स मार्जिन। अब यहाँ हेर्नुस् त, हामीले यसमा ट्रिगर प्राइस निकालिसकेपछि क्वेशनले भने पनि नभने पनि हामीले यहाँ डिसिजन दिनुपर्छ। क्वेशनले भने पनि नभने पनि के गर्नुपर्छ अरे? डिसिजन दिनुपर्छ। हामीले एउटा के निकाल्छौं यहाँ? ट्रिगर प्राइस निकाल्छौं हो कि हैन? ट्रिगर प्राइस निकाल्छौं नि। अनि हाम्रो क्वेशनमा एन्डिङ प्राइस पनि दिएकै हुनुपर्छ। के प्राइस दिएको हुनुपर्छ अरे? एन्डिङ प्राइस पनि दिएको हुनुपर्छ है क्वेशनमा। हेर्नुस् त, ट्रिगर प्राइस हामीले क्याल्कुलेट गर्छौं, एन्डिङ प्राइस चाहिँ हामीले दिएको हुन्छ क्वेशनमा। यो भनेको P एस्ट्रिक हामीले क्याल्कुलेट गर्ने हो। यो P1 चाहिँ हामीले के हुन्छ, क्वेशनमा दिएको हुन्छ। अब तपाईहरुले डिसिजन कसरी दिने भन्दाखेरि, यदि क्वेशनमा लेख्नुस् त
यदि क्वेशनमा नलेख्नुस् यदि इन्डिङ प्राइस ट्रिगर प्राइस भन्दा बढी भयो भने यदि इन्डिङ प्राइस ट्रिगर प्राइस भन्दा बढी भयो भने बढी हुनु भने ठुलो क्या बढी भने बुझ्नुहुन्छ नि है अहिले डिसिजन पनि लेखाएको छु के मैले त्यो क्वेशनमा पनि आउँछ यो चाहिँ अलि नोट हो लेखाएको है यदि इन्डिङ प्राइस ट्रिगर प्राइस भन्दा ठुलो छ भने लेख्नुस् न ल बढी भन्दा ठुलो भए मार्जिन कल नगर्ने अथवा गर्नु पर्दैन र इन्डिङ प्राइस सानो भयो भने कस भन्दा सानो भयो भने ट्रिगर प्राइस भनेको मार्जिन कल प्राइस पनि हो है ट्रिगर प्राइस यदि गर्नु पर्दैन र इन्डिङ प्राइस ट्रिगर प्राइस भन्दा सानो भयो भने चाहिँ मार्जिन कल गर्नुपर्छ मार्जिन कल गर्ने अथवा गर्नुपर्छ यदि इन्डिङ प्राइस ट्रिगर प्राइस भन्दा ठुलो भए हाम्रो हेर्नुस् त क्याल्कुलेटेड गरेको ट्रिगर प्राइस इन्डिङ प्राइस भन्दा सानो भयो भने मात्र इन्डिङ प्राइस भन्दा ठुलो भयो भने मात्र हामीले के गर्नुपर्छ मार्जिन कल गर्नुपर्छ अदरवाइज मार्जिन कल गर्नु पर्दैन भनेको ट्रिगर प्राइस ल्याएर तपाईले इन्डिङ प्राइसले चाहिँ हेर्नु पर्यो क्या है यति गर्नु सुरु गरिसके सी नम्बरको गरेपछि मजाले बुझिन्छ अहिले सी नम्बरको हेर्नुस् अब त्यहाँ हामीलाई क्वेशनमा दिएको होला केही कुराहरु इन्फर्मेसन छ हेर्नुस् त सी नम्बरमा के दिएको छ इफ द मेन्टेनेन्स मार्जिन रिक्वायरमेन्ट मेन्टेनेन्स मार्जिन दियो हामीलाई मेन्टेनेन्स मार्जिनलाई हामी सर्टकटमा यामएम भन्छौं कति दिएको छ 35% दिएको छ अनि त्यसपछि हेर्नुस् त तपाईले अब के भने यहाँ विल यु रिसिभ अ मार्जिन कल अरे अब मार्जिन कल गर्नुहुन्छ कि गर्नुहुन्न हामीलाई के थाहा छ अहिले डाइरेक्ट भन्न सकिन्छ त सकिदैन त्यसको लागि हामीले के क्याल्कुलेट गर्नु पर्यो ट्रिगर प्राइस क्याल्कुलेट गर्नु पर्यो ल अब मेन्टेनेन्स मार्जिन यो छदै छ तपाई क्वेशनमा आइएम पनि दिएको छ इनिशियल मार्जिन पनि दिएको छ कति छ इनिशियल मार्जिन दिएको छैन है अघि हामीले क्याल्कुलेट गराइदियौ कति छ भन्नुस् त 60% अब हेर्नुस् त therefore ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस और मार्जिन कल प्राइस एउटै हो है ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस मैले एउटै मात्र लेखे दुईटै भनिरा छु PS इक्वल टु फर्मुला के हो 1 माइनस इनिशियल मार्जिन डिवाइडेड 1 माइनस के हो त मेन्टेनेन्स मार्जिन इन्टु पीनट भनेको बिगिनिङ प्राइस अफ स्टक 1 माइनस अब इनिशियल मार्जिन हेर्नुस् त कति छ 60% छ तपाईले यहाँ लेख्नु भयो अब 60% भने कति हो त 0.06 1 माइनस मेन्टेनेन्स मार्जिन कति छ त 0.35 इन्टु पीनट कति छ होला यो क्वेशनमा 500 छ जस्तो लाग्यो मलाई हो सर बिगिनिङ प्राइस अफ स्टक भनेको हो यो P0 भनेको ल कति आउँछ होला रुपीसमा भन्नुस् त यो 300 समथिङ आउँछ कति आउँछ कति आयो 307.69
307.69। अब हेर्नुस् त तपाईले क्याल्कुलेटेड गरेको ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस इन्डिङ प्राइस भन्दा ठूलो छ कि सानो, ठूलो भयो कि सानो भयो भन्नुस् त। सानो भयो सर। इन्डिङ प्राइस भन्दा सानो भयो। मैले के भनेको थिएँ अघि, यदि हाम्रो हेर्नुस् त ट्रिगर प्राइस इन्डिङ प्राइस भन्दा सानो छ भने मार्जिन कल नगर्ने भनेको थिएँ है। सानो भयो नि, ठुलो भयो चाहिँ मार्जिन कल गर्ने। अब ट्रिगर प्राइस सानो भयो इन्डिङ प्राइस भन्दा। अब लेख्नुस् त तल डिसिजनमा लेख्नुस् त क्याल्कुलेटेड ट्रिगर प्राइस, क्याल्कुलेटेड ट्रिगर प्राइस भन्दा हुन्छ मार्जिन कल प्राइस भन्दा हुन्छ है। क्याल्कुलेटेड ट्रिगर प्राइस मैले ब्र्याकेटमा मार्जिन कल प्राइस पनि लेखिदिएँ ल। मार्जिन कल प्राइस, क्याल्कुलेटेड ट्रिगर प्राइस is lower than अथवा less than ending price of stock. Ending price of stock. तपाईले ब्र्याकेटमा that is भनेर देखाइदिँदा बेस्ट भयो। कति आएको छ त? 307.69 लेस देन भनेको उता गयो। कति थियो इन्डिङ प्राइस? 400 हैन। So investor will not receive, so investor is not receive भन्दा हुन्छ will not receive a margin call. यदि यहाँनिर हाम्रो कति आएको भयो मानौ 401 रुपैयाँ आएको भयो। के भन्नुहुन्थ्यो? क्याल्कुलेटेड ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस इज हायर देन इन्डिङ प्राइस अफ स्टक, दैट इज 401 ग्रेटर देन 400, सो इन्भेस्टर विल रिसीभ अ मार्जिन कल। नट हटाइदिन्थ्यौ हामी, हो कि हैन? बुझिरहनु भएको? कति आयो त्यो प्राइस राख्दिनु। 307.69। कसैलाई के कन्फ्युजन छ यो निकालेको? छैन सर। ल यसैको डी नम्बर हेर्नुस् त। व्हाट इज द रेट अफ रिटर्न? हामीले त 50 चोटी निकालिसक्यो रेट अफ रिटर्न। सुरुै दिनदेखि हेर्नुस् त व्हाट इज द रेट अफ रिटर्न योर इन्भेस्टमेन्ट अरे इफ इन्डिङ प्राइस इक्वल कति अरे 400। मैले तपाईहरुलाई क्वेशनमा यदि रेट अफ रिटर्न अथवा होल्डिङ पिरियड अफ रिटर्न मात्र सोध्यो भने हामीले दुईटै निकाल्नु पर्छ भनेको थिए नि है। हजुर, विदाउट मार्जिन र विथ मार्जिन हो। तपाईलाई क्वेशनमा चाहिँ एउटा मात्र सोध्यो भने, तर हामीलाई आन्सर के को मात्र दिएको हुन्छ भनेको थिए मैले। भन्नुस् त विथ मार्जिन को मात्र दिएको हुन्छ है। अब हेर्नुस् त यसमा रेट अफ रिटर्न सोध्यो। रेट अफ रिटर्न भन्नु र होल्डिङ पिरियड अफ रिटर्न भन्नु एउटै हो है त। एचपीआर भन्नु एउटै हो। जहाँ चाहिँ इफ इन्डिङ प्राइस अफ स्टक कति छ अरे, इन्डिङ प्राइस अफ स्टक P1 कति छ अरे? खै बोलेको? P1 400। अब मलाई भन्नुस् त यसको होल्डिङ पिरियड अफ रिटर्न एचपीआर अन क्याश, यो भनेको क्याश भन्नु र विदाउट मार्जिन भन्नु के हो? एउटै हो। एउटै कुरा हो। ल मलाई यसको फर्मुला कसले भन्नुहुन्छ भन्नुस् त। फर्मुला P1 minus P0 plus D1 डिवाइडेड P0 into 100%। ल यो क्वेशनमा हामीलाई डिभिडेन्ड दिएको छ। कतै डिभिडेन्ड दिएको छ कि छैन हेर्नु पर्यो है। दिएको नै हुन सक्छ। अब डिभिडेन्ड दिएको छैन भने तपाईले आफै क्याल्कुलेट गर्ने हो त डिभिडेन्ड। हैन, 0 P1 भनेको 400 माइनस P0 भनेको 500 छ होला, अनि प्लस यो छैन 0 भयो। P0 भनेको 500
इन्टु 100% गर्दा 100 भनेपछि कति भयो 20% हो माइनस 20% माइनस 20 हो हैन त्यसपछि हामीलाई एचपीआर अन के सोधिरा एचपीआर विथ मार्जिन यसको फर्मुला पनि सेम माथिकै सार्नुस् पहिला p1 minus p0 plus d1 divided p0 अब मलाई भन्नुस् त मार्जिन भनेको लोन युज गर्नु हो लोन युज गरेपछि हामीले सर्टेन पर्सेन्ट इन्ट्रेस्ट पे गर्नुपर्छ त्यो भएर I1 भनौं अनि तल मल्टिप्लाई गर्ने इन्टु 100% अब इन्ट्रेस्ट यो भनेको I1 भनेको इन्ट्रेस्ट एक्सपेन्सेस पर शेयर हो यो सबै भ्यालुहरु पर शेयरमा हुने हुनाले हामीले इन्ट्रेस्ट एक्सपेन्सेसलाई पनि टोटल राख्न पाउँदैन यहाँ पर शेयरमा राख्नु पर्छ अब इन्ट्रेस्ट एक्सपेन्सेस भनेर पर शेयरमा हामीलाई कहिले पनि दिएको हुँदैन दिएको छ भने त डाइरेक्ट राख्ने प्राय रेट दिएको हुन्छ इन्ट्रेस्ट रेट दिएको छ भने तल गएर वर्किङ नोटमा तपाईहरुले क्याल्कुलेट गर्नुपर्छ वर्किङ नोटमा इन्ट्रेस्ट एक्सपेन्सेस पर शेयर भनेर लेख्नुस् इन्ट्रेस्ट एक्सपेन्सेस पर शेयर इन्ट्रेस्ट के को पे गरिन्छ भन्नुस् त यसलाई हामी लोनको पर गरिन्छ अब कसैले यो फर्मुला युज नगरेर डाइरेक्ट लोनको कति पर्सेन्ट गर्न सक्छ 8% गरेर टोटल शेयरले भाग गर्दा पनि एउटै कुरा हो हैन सर म त्यो गर्दिनु म के गर्छु p0 into 1 minus im into i% गर्छु भन्दा पनि एउटै कुरा हो यो भनेको हाम्रो 500 छ 1 minus यो भनेको 0.60 into 0.08 गर्दा कति हुन्छ होला रुपैयाँ 40 यो 500 16 पर शेयर हुन्छ जस्तो लाग्छ हो ल 16 पर शेयर आयो हेर्नुस् त यो 16 यो फर्मुला चाहिँ याद गर्नु पर्यो है तपाईहरुले लोनकै फर्मुला हो पर शेयरमा हुने हुनाले हामीले यहाँ चाहिँ मल्टिप्लाई गर्दैनौ के यहाँ हेर्नुस् त कसैले यसरी डाइरेक्ट निकाल्न पनि मिल्छ टोटल लोन कति छ यहाँ 40,000 को 8% भने 0.08 हामीलाई पर शेयरमा चाहिएको हामी नम्बर अफ शेयर भनेको 200 छ 200 ले भाग गर्दिन्छौं भनेपछि हाम्रो रुपैयाँ कति आउँछ त यहाँ योबाट यो गर्दा 8 पंचे 40 कति हुन्छ यसरी 8 चौको 32 16 नै हुन्छ ल यसरी 16 पर शेयर आयो के यहाँबाट गर्दा पनि एउटै कुरा हो तल गर्दा पनि एउटै हो है यो लोन इन्ट्रेस्ट एक्सपेन्सेस पर शेयर निकालेको सबैले बुझ्नु भा प्लिज सर बुझ्यो ल अब भ्यालु राख्ने त हो नि हेर्नुस् त p1 को ठाउँमा 400 माइनस p0 को ठाउँमा 500 d1 छैन 0 अनि माइनस 16 डिवाइडेड p0 भनेको 500 इन्टु यो भनेको 0.60% भयो यो गर्दा यो जहिले पनि क्याश भन्दा अलि बढी हुन्छ किनकि हामीले लोन प्रयोग गर्यो भने हामीलाई रिटर्न हाई हुन्छ लस भएको बेला नि लस हाई हुन्छ के ल माइनसमा आउँछ होला कति हुन्छ 38.67 माइनस 38.67 है ल 2074 को सेम क्वेशन रहेछ होला ओल्ड इज गोल्डमै धेरै छ मिल्छ क्वेशनहरु यहाँ हेर्नु त यो हो बाबु छ ल त्यो गर्नु पर्यो नि त्यसो यहाँ हेर्नुस् त विथ क्याशमा चाहिँ हाम्रो कम लस आयो तर मार्जिन प्रयोग गरेर लस पनि हाई आयो क्या रिटर्न भएको बेला पनि यो माथिको रिटर्न भन्दा तलको रिटर्न के आउँछ हाई आउँछ क्या तपाईले आफ्नो मात्र पैसा युज गरेर यदि इन्भेस्टमेन्ट गर्नु भएको छ भने त्यहाँबाट रिटर्न कम हुन्छ अनि तपाईले यदि मार्जिन लोन युज गरेर तपाईले यदि इन्भेस्टमेन्ट गर्नु भएको छ भने तपाईको रिटर्न पनि के हुन्छ हाई हुन्छ लस भएको बेला लस पनि के हुन्छ हाई हुन्छ है लङ पोजिसन भरि हामीलाई म्याक्सिमम लस कति हुन्छ भने चाहिँ मैले तपाईहरुलाई भन्नुस् त म्याक्सिमम लस कति हुन्छ हामीलाई इन्भेस्टरलाई 100% 100% हो 100% हुन्छ है लिमिटेड लस हुन्छ तपाईले जति लगानी गर्नु भएको त्यति हुन्छ लस तर सर्ट पोजिसनमा ठ्याक्कै उल्टो हुन्छ है सर्ट पोजिसनको त हाम्रो एक दिनमै सकिहाल्छ तपाईले यसको जान्नु भएको भने चाहिँ यो फर्मुलाहरु अब यहाँ माइनस भएको ठाउँ प्लस हुन्छ अरु केही हैन के हाम्रो एक दिनको क्लासमै सकिन्छ
त्यही भएर मैले लङ पोजिसन नै गरेको छु अहिलेसम्म। ल अब ओल्ड इज गोल्डमा हेर्नुहोस् त। ओल्ड इज गोल्डमा ओल्ड इज सबै गोल्ड त्यस्तै हेर्नुहोस् त। ओल्ड इज गोल्ड हेर्नुहोस्। ओल्ड इज गोल्ड हेर्नुहोस् ल। अनि एउटा कुरा हामीलाई तपाईलाई हेर्नुहोस् त, अर्को एउटा नोट लेख्नुहोस् ल। इक्विटीको धेरै नामहरू हुन्छ क्या। इक्विटी टोटल एसेट्सको मैले लोनको त अघि लेखिसकेँ नि हैन। लोन भनेको डेबिट ब्यालेन्स, लोनलाई डेबिट ब्यालेन्स पनि भन्छ है। डेबिट ब्यालेन्स, बरोड अमाउन्ट, डेबिट ब्यालेन्स, बरोड अमाउन्ट भनेको के हो? लोन हो। अनि हेर्नुहोस् त इक्विटीको पनि धेरै नामहरू हुन्छ, जस्तै मार्जिन डिपोजिट भन्ला। तपाईहरुले क्वेशन सबै गर्नुस् है यसको लङ पोजिसनको। मार्जिन डिपोजिट भन्ला। मार्जिन डिपोजिट भनेको पनि इक्विटी हो है। अनि डाउन पेमेन्ट भन्ला। इनिशियल डाउन, तपाईले सुरुमा कति पेमेन्ट गर्नु, डाउन पेमेन्ट, मार्जिन डिपोजिट, डाउन पेमेन्ट हैन। अनि इनिशियल डिपोजिट, डाउन पेमेन्ट, मिनिमम डिपोजिट, इक्विटी, होइन इक्विटी, अब यो त इक्विटी नै भइहाल्यो हैन। भन्यो भने इक्विटी हो। इक्विटी क्याल्कुलेट गर्नुपर्छ। इक्विटी अनि कोल्याटरल अमाउन्ट पनि भन्छ कहिले हामीले। टोटल कोल्याटरल, टोटल कोल्याटरल भनेको के होला भन्नुस् त? टोटल कोल्याटरल अमाउन्ट भनेको के होला? एमबीए, मार्केट भ्यालु अफ एसेट्स, अथवा यो भने टोटल एसेट्स हो क्या। मार्केट भ्यालु अफ एसेट्स भनेको टोटल एसेट्स हो है। सानो सानो कुराहरु अब यो झुकिन्छ। ठ्याक्कै म पेज नम्बरै अब भेट्न, पेज नम्बर भनेपछि 142। ल तपाईहरुलाई यहाँबाट 12 मार्क्स त लगभग फिक्सै आछ है। धेरै जस्तो कहिलेकाहीँ 15 मा पनि सोध्देला। एकदम सजिलै आउँछ, धेरै जस्तो लङ पोजिसनमा आउँछ। अब सर्ट पोजिसन आए पनि केही छैन, एकदम सजिलै छ, गर्न सक्नुहुन्छ है। अब यहाँ 2077 मा चाहिँ हामीलाई के सोधेको छ भनेपछि लङ पोजिसनको क्वेशन हो जस्तो। हेर्नुस् त 77 को क्वेशन हेर्नुस् ल। आउँछ हामी एउटा क्वेशन गर्नु भए पनि म पढेर मात्र भयो कि भोलि तपाईले गर्नुहुन्छ, नभएपछि म गर्दिन्छु। ल सबैजनाले ट्यु 2077 हेर्नुस् त। शुभम हमाल परचेज, परचेज भन्यो। परचेज भने लङ पोजिसन हो कि सर्ट पोजिसन हो? लङ पोजिसन। लङ पोजिसन भइहाल्यो है। बिओके भनेको बैंक अफ काठमाडौँको 500 वटा शेयर किनेको रहेछ शुभम हमाल भन्ने मान्छेले। एट द रेट रुपीज कति अरे 400 पर शेयर अरे। भनेको बिगिनिङ प्राइस अफ स्टक कति भयो त? 400 भयो। नम्बर अफ शेयर कति भयो? 500। हेर्नुस् त युजिङ इनिशियल मार्जिन रिक्वायरमेन्ट अरे। इनिशियल मार्जिन भनेको आयाम हो कि हैन? उसले आफ्नो पैसा कति लगाएको रहेछ त? 50%। 50% के युज गरेको होला उसले? हजुर। त्यसपछि पढ्दै जानुस् त। he held the stock for exactly 4 months अरे। उले चाहिँ स्टकलाई चाहिँ 4 महिना होल्ड गर्छ अरे। एन्ड सोल्ड इट एट एन्ड अफ द पिरियड भनेको 4 महिनाको अन्तिममा बेच्छ। ड्युरिङ द 4 month होल्डिङ पिरियड अरे। होल्डिङ पिरियड कति भयो यहाँ जम्मा? 4 महिना भयो। द स्टक पेड ₹11 पर शेयर इन क्याश डिभिडेन्ड अरे। क्याश चाहिँ कति दिदो रहेछ? 11 पर शेयर। He was charged an 8% annual interest rate
भनेको इन्ट्रेस्ट जहिले पनि उसले केमा पे गर्छ लोनमा कति नम्बरको हो मेरो नेट गएर बुझेन कति नम्बरको क्वेशन हो ट्यु 2077 77 के अनि हेर्नुस् त अझै सुरुबाटै आउँछ के अब नि हिसाब गर्दा सुरुबाटै पढ्नु पर्छ अनि मेन्टेनेन्स मार्जिन कति दिएको छ हामीलाई यहाँ 25% दियो मेन्टेनेन्स मार्जिन दियो भनेपछि यहाँ मार्जिन कल गर्छ कि नगर्ला भन्ने कुरा पनि सोधेको होला हामीलाई पक्कै पनि अब ए नम्बरमा हेर्नुस् त फर्स्टदेखि भन्दिनु न एकचोटि हजुर फर्स्टदेखि भन्दिनु भने फर्स्टदेखि भन्दिनु रे अहिले भनिदिन्छु म फर्स्टदेखि नै भन्छु क्या हिसाब गर्दा फर्स्टदेखि नै आउँछ हेर्नुस् त ए नम्बरमा क्याल्कुलेट द इनिशियल भ्यालु अफ ट्रान्जेक्सन अरे डेबिट ब्यालेन्स भनेको लोन अमाउन्ट निकाल्नुस् रे इक्विटी पोजिसन कस्तो छ अरे यो बिगिनिङ भनेको सुरुमै कति छ त त्यो हामीले कतिमा किन्यो हैन एमबिए निकाल्नु पर्यो अनि डेबिट ब्यालेन्स भनेको लोन निकाल्नु पर्यो इक्विटी निकाल्नु पर्यो सुरुकै अनि त्यसपछि बी नम्बरमा हेर्नुस् त क्याल्कुलेट द एक्चुअल मार्जिन पर्सेन्टेज अरे एक्चुअल मार्जिन कति हुन्छ एन्ड इन्डिकेट whether someone margin account would have access equity के equity access छ अरे would be restricted or would be subject to margin call के उले margin call गर्छ त यदि स्टक प्राइस राइज भने बढेर कति भयो अरे 700 हुँदा स्टक प्राइस चाहिँ पहिला चाहिँ 400 थियो रे अब बढेर यो P0 थियो P1 अब बढेर कति भयो अरे ₹700 हुँदा एक्चुअल मार्जिन निकाल्नुस् रे एक्चुअल मार्जिन निकालिसकेपछि अब तपाईले डिसिजन दिनु पर्यो क्या डिसिजन दिँदाखेरि हामीले जहिले पनि के निकाल्ने भनेको छु मैले तपाईहरुलाई ट्रिगर प्राइस निकाल्नु ट्रिगर प्राइस निकालेर हामीले निकालेको ट्रिगर प्राइस यदि इन्डिङ प्राइस भन्दा सानो छ भने मार्जिन कल गर्दैन तर ट्रिगर प्राइस इन्डिङ प्राइस भन्दा ठूलो भयो भने के गर्छ त मार्जिन कल गर्छ भनेर लेख्ने त्यसपछि डी नम्बरमा के सरी सी नम्बरमा हेर्नुस् त क्याल्कुलेट द रुपी अमाउन्ट अफ डिभिडेन्ड रिसिभ अरे कति डिभिडेन्ड प्राप्त भयो त एक शेयर बापत 11 रुपैयाँ छ भने उले कति शेयर किनेको हो त टोटल डिभिडेन्ड कति भयो त अब यहाँ टोटल क्याश डिभिडेन्ड इक्वल टु नम्बर अफ शेयर इन्टु डिभिडेन्ड पर शेयर नम्बर अफ शेयर कति किनेको उले 500 इन्टु 11 रुपैयाँ 5500 क्याश डिभिडेन्ड भयो एउटा यो सोधेको छ अनि त्यसपछि हेर्नुस् त के सोध्यो अर्को receive an interest paid on the margin loan during the 4-month holding period यसले during the holding period नसोधे पनि हामीले आफै जान्नु पर्छ है कति महिना होल्ड गर्छ जम्मा 4 महिना गरेको छ भनेपछि हामीले इन्ट्रेस्ट एक्सपेन्सेस क्याल्कुलेट गर्दाखेरि तपाईले जस्तै इन्ट्रेस्ट एक्सपेन्सेस भनेको मानव लोन कति आयो हाम्रो 10000 आयो 10000 को तपाईले कति पर्सेन्ट निकाल्नु भयो मानव 8% कति हुन्छ 800 हुन्छ यो 800 यो जहिले पनि 1 वर्षको हुन्छ अब तपाईले यहाँ 1 वर्षको राख्नु भयो भने गलत हुन्छ यसलाई 12 ले भाग गर्ने 1 महिना भयो इन्टु 4 महिनाको तपाईले इन्ट्रेस्ट एक्सपेन्सेस राख्नु पर्छ बुझ्नु भयो मैले भनेको बुझ्नु भयो कि भएन बुझ्यो सर अब हेर्नुस् म सुरुबाट भन्छु अनि अब नोट पनि टिप्दै जान्छु ल गर्नुस् त यो क्वेशन गरिहालौं TU 2077 क्वेशन नम्बर 12 ए सरी 12 रहेछ अब हेर्नुस् त त्यहाँनिर हामीलाई के दियो सर्टकटमा लेख्न पाउँछु मैले ओके सर नम्बर अफ शेयर परचेज नम्बर अफ शेयरलाई हामी यान भन्छौं कति शेयर छ 500 शेयर अनि त्यसपछि बिगिनिङ प्राइस अफ स्टक भन्नु र परचेज प्राइस अफ स्टक भन्नु एउटै हो कि हैन यसलाई P0 भन्छौ कति छ P0 400 ल 400 रहेछ त्यसपछि यो पर शेयरमा है त्यसपछि के दियो अघि कोले पढिदिनु सर भन्न लाग्नु भएको थियो यही हो है जे पढिरहेको छ त्यही छ यहाँ अरु केही छैन इनिशियल मार्जिन दियो हामीले हैन इनिशियल मार्जिनलाई हामी आइएम भन्छौं कति दियो 50% दियो त्यसपछि के दियो हेर्नुस् त ही हेल्ड दी एक्ज्याक्टली 4 मन्थ अरे उले चाहिँ होल्डिङ पिरियड कति छ जम्मा
तपाईले यो यहाँ लेख्दा पनि हुन्छ नलेख्दा पनि केही फरक पर्दैन होल्डिङ पिरियड्स इक्वल टु 4 मन्थ लेखिदिँदा राम्रो 4 महिना चाहिँ होल्ड गरेको रहेछ अनि हेर्नुस् त डिभिडेन्ड पर शेयर क्याश डिभिडेन्ड पर शेयर यो भनेको जहिले पनि एक्सपेक्टेड क्याश डिभिडेन्ड हो है फ्युचरमा दिने क्याश हुन्छ यो डिभिडेन्ड हो त्यही भएर एक्सपेक्टेड क्याश डिभिडेन्ड पर शेयर हामी यसलाई सर्टकटमा D1 भनेर जनाउँछौँ D1 इक्वल टु कति दिएको छ 11 रुपैयाँ पर शेयर दिएको छ मैले यहाँ पर शेयर अगाडि भनिसकेँ त्यही भएर पछाडि लेख्नु पर्दैन अनि त्यसपछि हेर्नुस् त अर्को के दियो इन्ट्रेस्ट रेट दिएको छ है इन्ट्रेस्ट रेट यो जहिले पनि लोनको हुन्छ यो भनेको पर एन्युअल हो भनेको 1 वर्षको हो जहिले पनि अनि त्यसपछि अर्को के छ मेन्टेनेन्स मार्जिन मेन्टेनेन्स मार्जिन कति छ 25% तपाईहरुले मार्जिन कल गर्ने कि नगर्ने भन्ने कुरा एक्चुअल मार्जिन पर्सेन्टेज निकालेर त्यसरी गर्न पनि त्यहाँबाट पनि डिसिजन दिन मिल्छ है तपाईहरु अब धेरैबाट डिसिजन दिँदा झुक्किनु होला भनेर मैले ट्रिगर प्राइस निकालेर गर्नु भन्दा छु बुझिरहनु भएको छ अहिले म त्यहाँबाट पनि सिकाइदिन्छु भन्दा तर अब त्यहाँबाट गर्दाखेरि झुक्किनु हुन्छ कि भन्ने हो के त्यसपछि ए नम्बरमा यसले भने पनि नभने तपाईले के निकाल्नु पर्यो अब क्याल्कुलेट दी market value of assets at the beginning of time at the purchase period purchase कहिले गर्छ बिगिनिङ सुरुमै गर्छ मार्केट भ्यालु अफ एसेट्स हेर्नुस् त फर्मुला के हो नम्बर अफ शेयर इन्टु बिगिनिङ प्राइस अफ स्टक नम्बर अफ शेयर भनेको कति छ 500 बिगिनिङ प्राइस अफ स्टक कति छ 400 कति आयो त 2 लाख हो 2 लाख हो नि हैन हो सर अब यो 2 लाखलाई हामीले केमा भाग लाउनु पर्यो कति लोन हो कति इक्विटी हो थाहा पाउनु पर्यो नि हैन लोन इक्विटी अब यो क्वेशनमा इनिशियल मार्जिन दिएको छ इक्विटी भनेको जहिले पनि इनिशियल मार्जिन हो 2 लाखको 50% भने कति हो 1 लाख अनि यो 1 लाख आफै के भइहाल्यो यो पनि लोन भइहाल्यो च्यालेन्जिङ फिगर यो 1 लाख लोन भयो लोन तपाईले यसरी पनि क्याल्कुलेट गर्नुहुन्छ है यसरी पनि गर्न मिल्छ n * p0 * 1 - im तपाईले यो फर्मुला युज गर्नु भयो भने लङ पोजिसन भरिको क्वेशनमा n * p0 * 1 - im गर्नु भयो भने पनि लोन अमाउन्ट आउँछ हेर्नुस् त 500 * 400 2 लाख भयो अनि योबाट यो घट्दा कति हुन्छ 0.5 हुन्छ 0.5 लाई मल्टिप्लाई गर्दा कति हुन्छ 1 लाख हुन्छ अब हेर्नु सुरुमा सोधेको त्यही छ ए नम्बरमा व्हाट इज द इनिशियल भ्यालु भनेको छ इनिशियल भ्यालु कति पर्छ हेर्नुस् त इनिशियल भ्यालु अफ ए नम्बरको आन्सर हो यो ए नम्बरमा हेर्नुस् त मार्केट भ्यालु अफ एसेट 2 लाख भयो लोन भनेको डेबिट ब्यालेन्स हो डेबिट ब्यालेन्स भनेको लोन भइहाल्यो 1 लाख इक्विटी भनेको पनि कति भइहाल्यो 1 लाख भइहाल्यो है हामीले एक्चुअल मार्जिन कुन प्राइस को निकाल्नु पर्छ अरे इन्डिङ प्राइस को हो सबै इन्डिङ प्राइस मात्र निकाल्नु पर्छ अब बी नम्बरमा जानुस् बी नम्बरमा त्यही सोधेको छ हामीलाई बी नम्बरमा हेर्नुस् त क्याल्कुलेट द एक्चुअल मार्जिन पर्सेन्टेज इन्डिकेट व्हाट सुमन अब मैले के धेरै दिएको कुराहरु केही लेखिन मैले खाली इन्डिङ प्राइस अफ स्टक लेखे ल इन्डिङ प्राइस अफ स्टक इन्डिङ प्राइस अफ स्टक भनेको P1 हो हामीले मार्केट भ्यालु अफ एसेट्स निकाल्दाखेरि बिगिनिङ प्राइस को पनि निकाल्छौं इन्डिङ प्राइस को पनि निकाल्नु पर्छ कि पर्दैन अब तपाईले यहाँले एमबीए निकाल्नु पर्यो इन्डिङ प्राइसमा पनि फर्मुला त्यही हो n * p1 हेर्नुस् त नम्बर अफ शेयर इन्टु इन्डिङ प्राइस नम्बर अफ शेयर कति छ 500 इन्टु यो 700 कति भयो 3,50,000 हो बोल्नु न त 350 हो हो सर लोन कति भयो यसमा
1 लाख लेखेँ बुझ्नुभयो सबैजनाले? लोन 1 लाख लेखेको बुझ्नुभयो? हो सर हो यो भनेको ब्यालेन्सिङ फिगर हो। अब तपाईले एक्चुअल मार्जिनको फर्मुला के हो त? इक्विटी डिवाइडेड एमबिए। आयो कि आएन? ल अब एक्चुअल मार्जिन निकाल्नु। छिटो छिटो गर्नु त, अलि टाइम अलि कम छ। Therefore, actual margin AM equal to के हो फर्मुला? इक्विटी डिवाइड एमबिए। यो फेरि यहाँनिर हेर्नुस् है, इक्विटी डिवाइडेड एमबिए त सबैलाई थाहा भयो। तपाईले प्राइस राख्दाखेरि बिगिनिङको राख्दिनु होला नि, फेरि मिस्टेक हुन्छ है, त्यस्तो नगर्नु होला। इक्विटी कति छ हाम्रो? 2,50,000। एमबिए कति छ? 50,000। 3,200। कति पर्सेन्ट आउँछ होला यो? 71.42। 71.42। राउन्ड अप गर्नु भएको, राउन्ड अप गर्दाखेरि 43 हुन्छ होला। यति नै आउँछ। राउन्ड अप गरे? हजुर हजुर। 43 हुन्छ राउन्ड अप गर्दा। ल कुरा सुन्नुस् त, अब यहाँनिर कसैले हेर्नुस् त एक्चुअल मार्जिन, म तपाईलाई दुईटा तरिकाबाट सिकाइरहेको छु है, नकन्फ्युज हुनु होला। तपाईले ट्रिगर प्राइस दिएर डिसिजन दिँदा पनि हुन्छ, ट्रिगर प्राइस निकालेर गर्दा पनि भयो। यहाँनिर हेर्नुस् त, अब यो एक्चुअल मार्जिन ग्रेटर देन मेन्टेनेन्स मार्जिन छ कि छैन? छ कि छैन भन्नुस् त? मेन्टेनेन्स मार्जिन कति छ यो क्वेशनमा? 25% हैन? यो 25% भन्दा ठुलो छ कि छैन यो? छ। अब तपाईले डिसिजन सक्नुहुन्छ भने इन दिस एक्चुअल मार्जिन is greater than maintenance margin, so investor will not receive a margin call। मात्र भनेर लेख्दा पनि राम्रो हुन्छ है, मार्क्स काटिदैन। यहाँबाट पनि दिन मिल्छ, तर तपाईहरु त्यसरी कन्फ्युजन हुनुहुन्छ भने यहाँबाट नदिनु, त्यहाँबाट पनि आउने डिसिजन फरक हुँदैन नि। फेरि अर्कोबाट दिँदा डिसिजन फरक हुने भन्ने हुँदैन। यहाँ हेर्नुस् त, अब हामीले के निकाल्नु पर्यो अरे? ट्रिगर प्राइस निकाल्नु छ। ट्रिगर प्राइसको फर्मुला के हो? पीएसटी को फर्मुला के हो भन्नुस् त मलाई? 1 minus IM 1 minus divide 1 minus MM into PO। PO भनेको बिगिनिङ प्राइस अफ स्टक। 1 भनेको 1 भ्यालु, IM भनेको कति छ? 0.5। 0.60 हो। 50% छ। 5 हो है। ल 1 minus 0.25 है, 25% हो नि हैन? into 400। बिगिनिङ प्राइस कति छ? 400। ल कति आयो त? 266.67। 266.67। 266 भने हो? हजुर हजुर 266.67। यहाँ हेर्नुस् त, अहिले निकालेको ट्रिगर देखिएन है? ल अहिले निकालेको ट्रिगर प्राइस हेर्नुस् त 266.67 आयो। यो भनेको त अब हेर्नुस् त, एन्डिङ प्राइस भन्दा यो ठुलो हो कि सानो हो? सानो हो सर। अब के मार्जिन कल हुने भयो त? हुने भएन। अघिकै डिसिजन लेख्नुस्। अब मैले डिसिजन लेखिदिनु पर्छ अघि, अब यसमा पर्दैन। पर्दैन। थ्यांक यू। सी नम्बरमा हेर्नुस्। अब यसैको सी हेर्नु, त्यसपछि अरु मजाले गर्नुस् त। सी नम्बर मजाले सोध्नु होला है, नभएपछि भोलि प्र्याक्टिस चाहिँ गर्नु पर्यो। प्र्याक्टिस नगरेर सोध्न मिल्दैन। रुपियाँ अमाउन्ट अफ डिभिडेन्ड सोधिरहेछ। हेर्नुस् त, टोटल क्याश डिभिडेन्ड भन्नु र रुपियाँ अमाउन्ट भन्नु एउटै हो। यो भनेको डिभिडेन्ड पर शेयर। डिभिडेन्ड पर शेयरलाई हामीले D1 ले डिनोट गराएर नि,
इन्टु नम्बर अफ सेयर D1 भनेको कति दिन्छ 11 11 रुपैयाँ दिन 500 कति सेयर 500 कति भयो त 55 अनि अर्को पनि सोधिरहेको छैन के सोध्यो अर्को इन्ट्रेस्ट इन्ट्रेस्ट पेड कति गर्यो अरे इन्ट्रेस्ट पेड तपाईहरुलाई इन्ट्रेस्ट निकाल्न त आउँछ नि हैन इन्ट्रेस्टको फर्मुला के होला भन्नुस् त हामीले अहिलेसम्म पर शेयरमा निकालेको थियौ पर शेयरमा सोधेको नि यहाँ के सोधिरहेको छ इन्ट्रेस्ट कति पेड गर्यो भनेर सोधिरहेको इन्ट्रेस्ट निकाल्ने फर्मुला सबैलाई थाहा छ यान इन्टु P0 त्यो लोनकै फर्मुला हो के 1 माइनस आइएम यो के आयो लोन अमाउन्ट आयो अब तपाईहरुले यसो गरिराख्नु पर्दैन क्या अब जसले यो गर्यो नि उले गर्दा पनि ठीक भयो हैन म यो गर्दिन सर म डाइरेक्ट लोनको अमाउन्ट कति छ भन्नुस् त 1 लाख ल 1 लाख लोन 1 लाख लोनको कति प्रतिशत इन्ट्रेस्ट 8% 8% तर यो भनेको त 12 महिनाको हो नि हैन अब यसलाई 12 ले भाग गरेर हामीले त कति महिनाको मात्र चाहियो होल्डिङ पिरियडको मात्र चाहियो 4 मन्थको चाहियो हामीलाई यस्तो गर्नु पर्यो त यो गरेको बुझ्नु भयो कि भएन मैले यहाँ भन्नुस् त यो गरेको बुझ्नु भयो यस सर यो फर्मुलाबाट निकाल्दा पनि 1 लाख आउँछ है 500 इन्टु 400 1 माइनस 0 गर्दा पनि 1 लाख आउँछ फेरि यो 1 लाख कहाँबाट निकाल्यो भन्नु होला किनकि लङ पोजिसन भरेको क्वेशनमा लोन भनेको जहिले पनि कन्स्टेन्ट हुन्छ त्यही भएर 1 लाखको 8% कति हुन्छ अब 1 लाखको 8% भनेको 8000 हुन्छ होला हैन हजुर हजुर 8000 भागा 12 इन्टु 4 गर्दा कति हुन्छ 20,66.67 ल यति रुपैयाँ आयो यो कति महिनाको इन्ट्रेस्ट एक्सपेन्सेस हो 4 महिनाको 4 महिनाको अब यदि यहाँनिर महिना नतोकेको भए हामी कति निकाल्थ्यौ 8000 हुन्थ्यो हाम्रो आन्सर हुन्थ्यो कि हुन्थेन हुन्थ्यो सर अहिले यहाँनिर 4 मन्थ नभनेर होल्डिङ पिरियड कति महिना भनेको भए 6 मन्थ भनेको भए 6 ले मल्टिप्लाई हुन्थ्यो यसलाई भाग गर्दा 4000 आन्सर हुन्थ्यो तर यहाँ 6 मन्थ भनेको त छैन 4 मन्थ जति महिना त्यति है रिटर्न निकाल्दाखेरि पनि त्यही हो होल्डिङ पिरियड अफ रिटर्न निकाल्दाखेरि पनि तपाईले अब त्यहाँ इन्ट्रेस्टको ठाउँमा कसो जसो यहाँ हेर्नुस् त टोटल इन्ट्रेस्ट कति निकाल्नु भयो तपाईले 2666.67 निकाल्नु भयो नि नम्बर अफ शेयरले भाग गर्ने यहाँ कति छ नम्बर अफ शेयर 500 तपाईको अनि पछाडी राख्दाखेरि कम्तीमा 4 वटा फिगर राख्नु होला है सजिलो हुन्छ अनि यो त्यो अमाउन्टलाई माथि गरेर राख्ने ल अब तपाईहरुले गर्न सक्नुहुन्छ लङ पोजिसन भरेको जति क्वेशन छ बुकको अनि यो ओल्ड इज ओल्डको सबै गर्नु होला है नभए चाहिँ मलाई भोलि सोध्नु होला आजको लागि हामी यसको क्लास एन्ड गरेर अर्को क्लास जोडिहाल्छौं